बेलुका चाँडै आउँछु म ओके नरिसा न आउँछु के म चाँडै है बेलुका चाँडै आउँछस् जानु परिहाल्यो नि काममा जानु परेन म रिसाको ल भने ल चाँडै आउँछु तिमीलाई लानु मिल्दैन नि सानो तिमीलाई लानु मिल्दैन मिल्दैन तिमीलाई लानु मिल्दैन चाँडै आउँछु पापा ल्याइदिन्छु पापा ल्याइदिन्छु पापा नखाने पापा नखाने